लो नमस्ते सबैजनामा आज म फेरि तपाईहरुसँग नयाँ ब्लग लिएर आइसकेको छु @ फ्री राइड एमको तर्फबाट तपाईहरुलाई स्वागत छ आज म थानकोटको बकुन्डोल भन्ने ठाउँमा आइपुगेको छु फेरि यो नयाँ दृश्य हेर्नु होला अन्तिमसम्म भन्न चाहन्छु र यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला भन्न चाहन्छु यो चाहिँ थानकोटको बकुन्डोल भन्ने ठाउँ रहेछ है यो ठाउँ एकदमै तरकारी खेती धेरै गर्दा रहेछन् किनभने त्यहाँनिर ती टणेलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले अघि नै तपाईँहरूले त्योबाट मैले तपाईँहरूलाई माथि थानकोट देखाइसकेँ है थानकोट हो यो थानकोटको माथि चन्द्रगिरी त्यो चन्द्रगिरी हो होइन त्यहाँ अब हजुरहरूले देखिसक्नु होला चन्द्रगिरी पनि त्यो ऊहरू पनि के भन्छ चन्द्रगिरीमा जाने ती बाटो पनि देखियो त्यहाँबाट अनि यो चाहिँ त्यही बकुन्डो नाम पनि खतरा रहेछ बकुन्डो बकुन्डो एरिया अनि यो एरियाको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ बकुन्डो एरिया अलि खाली जग्गा धेरै रहेछ र त्यहाँनिर तरकारी खेती धेरै गर्दो रहेछ मान्छेहरूले र टनेलहरू त्यहाँ एकदमै धेरै छन् जुन तपाईँहरूले अघि देख्न सक्नुहुन्छ र गाउँहरू पनि यहाँ राम्रो रहेछ बाटो बनेको रहेछ सबै राम्रो रहेछ यस मजाले घुमेँ म त्यहाँ क्षेत्रमा त्यो गाउँमा भन्नु पऱ्यो अनि माथि त्यो पुरै अब के अरे चन्द्रगिरीको डाँडो हो र जहाँ एकदमै अब पानी पऱ्यो भने हिउँ पर्नेवाला छ होइन त्यतातिर त अब काठमाडौँको चन्द्रगिरीतिर हिउँ परिहाल्छ तपाईँहरूलाई थाहा नै छ त्यही सेको तलको गाउँ हो यो बकुन्डोल भन्ने र यहाँ एकदमै जाडो रहेछ जाडो टिट्टाइरहेको छ चिसो भएको छ र आज घाम त लागेका छन् त्यही पनि चिसो चिसो छ यहाँनिर अनि यो गाउँको सिन तपाईँहरूले देखिसक्नुभयो होइन नयाँ नयाँ ठाउँमा पुगिन्छ यो काम गरेपछि हामी प्रत्येक दिन नयाँ ठाउँको भिडियो म तपाईँहरूलाई देखाउने छु तपाईँहरू पनि अब भिडियो हेरेर साथ दिनुहोला जान नसके पनि त्यो ठाउँमा होइन भिडियो हेरेर जो त्यो ठाउँ बकुन्डोल भन्ने ठाउँ अब देख्न सक्नुहुन्छ तपाईँले चिन्न सक्नुहुन्छ त्यस्तै गरी अब म थानकोटको मेन रोडमा निस्किसकेँ लगाइसकेँ होइन निस्किसकेको छु र यो बाटो एकदमै बिजी हुन्छ होइन काठमाडौँभित्र भित्रिने गाडीहरू सम्पूर्ण गाडीहरू यही बाटो नै आउने भएको हुनाले यहाँनिर एकदमै बिजी छ होइन म थानकोट चेकपोस्टतिर आउन लगाइसकेँ र यो बिजी रोड हो तर आज त्यति बिजी रहेनछ यहाँनिर जाम पर्छ नि सधैँ यति जाम पर्छ कि जामै जाम हुन्छ तर आज त रहेनछ जियोस् जाम गाडीहरू अलिअलि मात्रामा छन् त्यति धेरै छैन हामी यो के चोक भन्छ यो चोकमा आइपुग्यौँ अनि एकछिन जाम पऱ्यो है जाम पऱ्यो र जामबाट छुटिसक्यौँ त्यस्तै गरी अब यो हामी एकैछिनमा अब चेकपोस्ट लिएर आउँछ है थानकोटको चेकपोस्ट लिएर जहाँबाट हामी उता माथि के भन्छ चन्द्रगिरी जान सकिन्छ होइन त्यो चन्द्रगिरी जाने बाटो पनि हो थानकोटको चेकपोस्ट लिएर बाटो चन्द्रगिरी घुम्न जाने मान्छेहरू त्यही बाटो भएर जान्छन् है म पनि यो बाटो घुमेँ आज मजाले घुमेर म अहिले थानकोटबाट कलङ्की हुँदै गुङ्गोपुरतिर आइरहेको छु जुन थानकोटबाट कलङ्की 7-8 किलोमिटर छ र तपाईँहरू देख्न सक्नुहुन्छ र यहाँनिर त्यो टनेल के भन्छ अर्को बाटो बनाउन लागेको छ सुरुङ मार्गको बाटो पनि छ यहाँनिर नजिकै अब त्यो कम्प्लिट हुँदैछ त्यो बाटो कम्प्लिट भयो भने झन् जाम कम होला यो बाटोमा अहिले त खासै छैन है जाम सो भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद
भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब अवश्य गर्नुहोला।